कि मेरो मलाई बार दिनुभएको छ। हाम्रो अगुवाहरूलाई कार्यक्रम तयारी गर्नेहरूलाई पनि धन्यवाद दिन चाहन्छु। अनि जति पनि अनलाइनमा संगति बस्नेहरू सबैलाई प्रभु यीशु ख्रीष्टको नाममा जय मसीह भन्न चाहन्छु। आज हाम्रो वचन चाहिँ कुन चाहिँ विषय लिएर चाहिँ बोल्छु होला भनेर सोचिराख्दा परमेश्वरले चाहिँ एउटा विषय चाहिँ मलाई दिनुभएको छ, त्यो बोल्न गइरहेको छु। अनि कति कुरा चाहिँ अघि हाम्रो सन्डे स्कुल पाठबाट चाहिँ हामी सुनिसकेका छौँ। त्यो हाम्रो सन्डे स्कुलको पाठसँग चाहिँ एउटै जस्तो पनि हुन्छ। प्रभु यीशु ख्रीष्टको मन भनेर विषय राखेको छु। त्यो बाट परमेश्वरको वचन हामी सुनेछौँ। हाम्रो बाइबल हामी सुनेछौँ, परमेश्वरको वचन हामी सुनेछौँ। हामीसँग बाइबल छ भनेदेखि चाहिँ खोलेर हामी हेर्न सकिन्छ। फिलिपी 2 अध्यायको 3 पददेखि 9 पदसम्म चाहिँ परमेश्वरको वचन हामी सुनेछौँ। आउनुहोस् हामी परमेश्वरको वचन सुनेछौँ। स्वार्थ व अहंकारमा कहीँ नगर, तर नम्रतामा एउटाले अर्कोलाई आफूभन्दा श्रेष्ठ ठान। तिमीहरू हरेकले आफ्नै हित मात्र नखोज, तर अरूको हितलाई पनि हेर। तिमीहरूमा यस्तो मन होस् जो ख्रीष्ट यीशुमा पनि थियो। परमेश्वरको स्वरूपमा भएर पनि उहाँले परमेश्वरको बराबरी हुने कुरालाई एउटा पक्री राख्ने वस्तु जस्तो ठानु भएन, तर आफैलाई रिताइकन कमराको रूप धारण गरेर तथा मनुष्य भएर जन्मनु भयो। स्वरूपमा मानिस जस्तै भएर आफैलाई होच्याउनु भयो र मृत्यु समय अर्थात् क्रुसको मृत्यु समय आज्ञाकारी हुनुभयो। त्यसै कारण परमेश्वरले उहाँलाई अति उच्च पार्नुभयो र उहाँलाई त्यो नाउँ प्रदान गर्नुभयो जो हरेक नाउँभन्दा उच्च छ। यतिसम्म मात्रै हामी पढ्नेछौँ। वचन पढाइ सुनाइमा परमेश्वरले हामी सबैको निम्ति नयाँ गरिकन आशिष देऊन्। आमेन। आउनुहोस् हामी वचनको निम्ति छोटो प्रार्थना गरौँ। जिउँदो परमेश्वर पिता, तपाईलाई धन्यवाद दान दिएकन हामी सक्दैनौँ। हामी पापी मानिसहरूलाई बचाउनको लागि, हामी हराएकालाई खोज्न बचाउनको लागि यो संसारमा आफ्नो स्वर्गको सिंहासन छोडेर आउनुभयो। अनि उहाँले चाहिँ एउटा उदाहरण हाम्रो निम्ति छोडिराख्नु भएको छ। परमेश्वर पिता, त्यो कुरा आज हामी अध्ययन गर्नेछौँ। परमेश्वर, हामी विश्वासीहरूले असल क्रिस्चियन जीवनमा कसरी जिउने, के चाहिँ गर्नुपर्ने भनेर आजको हाम्रो वचनद्वारा तपाईले हामीलाई सिकाउनु भएको होस्। सुनाउने र सुनेहरू तपाईको पवित्र आत्माले हामीलाई एकसाथ आशिष दिनुभएको होस्। बिन्ती नै प्रार्थना माग्छौँ यीशु ख्रीष्टको नाममा, आमेन। आज परमेश्वरको वचन अघि मैले भनेको ख्रीष्टको मन भनेर विषय राखेको छु। अहिले परमेश्वरको वचन पनि ख्रीष्टको मन, तिमीहरूमा यस्तो मन होस् जो ख्रीष्ट यीशुमा पनि थियो भनेर प्रेरित पौलले चाहिँ फिलिपियनहरूलाई चाहिँ पत्र पठाउनु भएको थियो। त्योबाट 3-4 कुरा चाहिँ निकालेर चाहिँ हामी वचन दिनेछौँ। त्यो बाहेक अरू पनि ख्रीष्टको मन भनेर धेरै कुरा
यस्तो शीर्षक लिएर चाहिँ हामी बन्न सक्छौँ। तर पनि आज मैले चाहिँ 4 कुरा चाहिँ निकालेर चाहिँ म वचन दिनेछु। हामी सबैजना विश्वासीहरू नै हौँ। हामी प्रभु यीशु ख्रीष्टको पछि लाग्नेहरू पनि हौँ। हामी क्रिस्चियन भएपछि चाहिँ, तर हामी प्रभु यीशु ख्रीष्टको पछि लागेपछि पनि ख्रीष्टको मन, ख्रीष्टले चाहिँ हामीलाई के गर्नु भनी भन्नुभयो भनेर चाहिँ आज हामी धेरै ख्याल गर्नुपर्ने छ, धेरै हामी सिक्नु पर्ने हुन्छ। त्यसले गर्दा आज यो वचनबाट पनि केही कुरा चाहिँ हामी सिक्नेछौँ। सर्वप्रथममा पहिलो पोइन्टको लागि चाहिँ यीशु ख्रीष्टको मन चाहिँ मिसनरी अथवा प्रचारकको जीवन नै हो। मिसनरी प्रचारकको मन हो भनेर चाहिँ म भन्न चाहन्छु। किन भन्दाखेरि चाहिँ हामी सबैलाई थाहा छ प्रभु यीशु ख्रीष्ट चाहिँ स्वर्गमा सिंहासनमा बस्नुहुने परमेश्वरको पुत्र हुनुहुन्छ। तर हामी पापी मानिसहरू हाम्रो पाप प्रायश्चितको लागि, हाम्रो पापबाट क्षमा पाउनुको लागि अघि हामी सुनेको वचन अनुसारमा लुकाको पुस्तकमा सन्डे स्कुल पाठमा हामी सुनिसकेका थियौँ। किनकि मानिसको पुत्र हराएकाहरूलाई खोज्न र बचाउनुको लागि आएको हो भनेर चाहिँ यीशु ख्रीष्ट आफैले स्वयं यीशु ख्रीष्टले भन्नुभएको छ। अनि अघि हामीले सुनेको वचनमा पनि परमेश्वरको स्वरूप भएर पनि उहाँ परमेश्वरको बराबरी हुने कुरालाई एउटा पक्रिराख्ने वस्तु जस्तो ठानु भएन। स्वर्गमा बस्नुहुने, सिंहासनमा बस्नुहुने सबै थोक उहाँद्वारा सृष्टि भएको हो। तर पनि हामी पापी मानिसहरू हाम्रो पापबाट छुटकारा दिनुको लागि चाहिँ आफ्नो सिंहासन छोडेर चाहिँ यो संसारमा आउनु भएको छ। त्यसमा चाहिँ हामी के देख्छौँ भने यीशु ख्रीष्टले चाहिँ हामी पापी मानिसहरूको पाप प्रायश्चितको लागि मिसनरीको रूपमा, प्रचारकको रूपमा स्वर्गबाट आउनु भएको हो भनेर हामी भन्न सक्छौँ। अनि उहाँ आफै चाहिँ मनुष्यको रूपमा आउँदाखेरि पनि सबभन्दा गरिब मानिस जस्तो भएर चाहिँ जन्मनु भयो। तर राजा नै हो भनेर देखाउनुको लागि चाहिँ स्वर्गमा हुनुहुने स्वर्गदूतहरूले उहाँ जन्म हुँदाखेरि पनि उहाँको प्रशंसा चाहिँ चढाउनु भएको कुरा चाहिँ हामी बाइबलबाट देख्छौँ। अनि अलिक ठुलो भएपछि अनि उहाँले चाहिँ लगभग 30 वर्ष पुगेपछि चाहिँ आफ्नो सेवाकाई सुरु गर्नुभएको थियो। त्यतिखेर चाहिँ कसरी आफ्नो सेवाकाई चाहिँ सुरु गर्नुभयो भन्दाखेरि चाहिँ प्रभु यीशु ख्रीष्टले सबभन्दा पहिलो वचन दिएको कुरा चाहिँ पश्चाताप गर किनभने स्वर्गको राज्य नजिक आइपुगेको छ, नजिक आइपुगेको छ भनेर चाहिँ मत्तीको पुस्तक 4:70 पद हामी हेर्दाखेरि चाहिँ हामी देख्छौँ पश्चाताप गर स्वर्गको राज्य नजिक आइपुगेको छ। यीशु ख्रीष्टले चाहिँ मानिसहरू त्यतिखेरको यहुदी जातिहरू विशेष गरिकन यहुदी जातिहरूको निम्ति आउनु भएको कुरा पनि हामी देख्छौँ। ऊ आफैले नै पनि भन्नुभएको थियो यहुदी जातिहरू हराएको आत्माहरूलाई मात्र म आएको हुँ भनेर पनि भन्नुभएको थियो। तर यो यहुदीहरूले नचिनेकोले गर्दा हामी सबै मानिसको लागि चाहिँ प्रभु यीशु ख्रीष्टले चाहिँ मुक्ति दिनुभएको छ। अनि त्यसरी सेवाकाई सुरु गरेर चाहिँ पश्चाताप गर, तिमीहरूले पश्चाताप गर, तिमीहरूले आफ्नो हिँडिरहेको ठाउँ बाटोबाट चाहिँ पश्चाताप गरेर एउटा होचिनु जीवनले चाहिँ परमेश्वरको राज्य चाहिँ खोज भनेर चाहिँ यीशु ख्रीष्टले चाहिँ आफ्नो सेवाकाई सुरु गर्नुभएको थियो। अनि त्यसै गरी पत्रुसको
पत्र हामी हेर्दाखेरि पनि हामी के देख्छौँ भने विभिन्न बाइबलबाट म निकालेर वचन बार्नेछु। मृतक हामी बाँचेकोहरूलाई मात्र पनि होइन, सबै मानिसहरूलाई प्रभु यीशु ख्रीष्टले चाहिँ सुसन्देश ल्याउनु भएको हो भनेर देखाउनुको लागि चाहिँ पत्ता लगाउनुको लागि चाहिँ पत्रुसको पुस्तक पहिलो पत्रुस 4:6 अध्याय हामी हेर्दाखेरि पनि हामी बाँचेकोहरूलाई सुसमाचार सुनाएर चाहिँ आफ्नो जीवन बिताउनु भयो। अनि जीवन बिताएपछि पनि 2-3 रात 3 दिन 3 रात चेनमा बस्नु पर्नेछ भनेर लेखेको कुरा चाहिँ पुरा हुनलाई मृतकहरूलाई पनि सुसमाचार सुनायो, ताकि तिनीहरूले मानिसहरू जस्तै शरीरमा इन्साफ पाए तापनि आत्मामा तिनीहरू परमेश्वर जस्तै जिउन् भनेर मृतकहरूलाई त्यतिखेरको मरेको मानिसहरूलाई पनि प्रभु यीशु ख्रीष्टले चाहिँ सुसमाचार सुनाउनु भयो भनेर यो पुस्तकबाट चाहिँ हामी देख्न पाउँछौँ। त्यसले गर्दा प्रभु यीशु ख्रीष्टले चाहिँ स्वर्गबाट हामी पापी मानिसहरू बचाउनुको लागि मिसनरी प्रचारकको मन चाहिँ लिएर चाहिँ आउनु भएको हो। सबै मानिसहरू ठुलो जात होस् सानो जात होस्, विभिन्नको मानिसहरू, विभिन्न भाषा बोल्नेहरू, विभिन्नको परिवारहरू सबैलाई बचाउनुको लागि चाहिँ उद्धार दिनुको लागि हाम्रो पाप प्रायश्चितको लागि चाहिँ यीशु ख्रीष्ट आउनु भएको हो। त्यो कुरा चाहिँ हामी थाहा छ कि आज भोलिको समयमा कतिले चाहिँ हामी यसरी प्रचारमा हिँड्नु पर्दैन अनि त्यो कुनै ठाउँमा प्रचार जानु पर्दैन, आफ्नो व्यवहारले चाहिँ देखाउनु पर्छ भनेर चाहिँ भन्नुहुन्छ। तर व्यवहारले प्रभु यीशु ख्रीष्टको सुसमाचार हामी देखाउनु पर्छ, त्यो पनि ठिकै हो। तर पनि रोमीको पुस्तक हेर्दाखेरि चाहिँ प्रचारक बिना कसरी सुनाउने, नबोलाइकन कसरी प्रचार गर्ने अनि नसुनेकै कुरा चाहिँ कसरी विश्वास गर्ने भनेर चाहिँ हामी देख्छौँ। अन्य जातिहरूलाई चाहिँ आफ्नो व्यवहारले मात्रै देखाएर पनि कति समयमा चाहिँ हामी सक्दैनौँ। तिनीहरूलाई सुनाउनु पर्छ, नसुनेको कुरा चाहिँ हामी सुनाउनु पर्छ। यीशुले यूहन्नाको पुस्तकमा हामी हेर्दाखेरि चाहिँ मरेर मृत्युबाट बौरी उठेपछि चाहिँ आफ्नो चेलाहरूसँग चाहिँ प्रकट गर्नु भएको थियो। त्यतिखेर चाहिँ मलाई पिताले पठाउनु भए झै मैले पनि तिमीहरूलाई पठाएको छु, सुसमाचार सारा संसारमा गएर सारा सृष्टिलाई सुसमाचार प्रचार गर, सबै जातिहरूलाई चेला बनाऊ भनेर हामीलाई आज्ञा, सानो साधारण आज्ञा पनि होइन, यो चाहिँ महान आज्ञा भनेर पनि विद्वानहरूले चाहिँ भनिन्छ। त्यो महान आज्ञा चाहिँ हामीलाई छोड्नु भयो। त्यसले गर्दा हामी आफ्नो मण्डलीमा, आफ्नो परिवारमा, आफ्नो छर छिमेकीहरूमा नसुनेकोहरू अन्य जातिहरूलाई चाहिँ सुसमाचार चाहिँ हामी प्रचार गरिरहेका छौँ, अझै पनि हामी गर्नुपर्छ। अनि व्यवहारले पनि हामी देखाउनु पर्छ। कुनै धेरै ठाउँमा चाहिँ हामी सुनाइराख्न पनि सकिँदैन। तपाईको इमानदारिता, तपाईको व्यवहारले नै तपाईले सुनाएको सुसमाचार बिगारे भनेदेखि चाहिँ तपाईले सुनाएको सुसमाचार चाहिँ व्यर्थ नै हुन्छ, कसैले पनि विश्वास गर्दैन। त्यसले गर्दा तपाईले आफ्नो काममा इमानदार हुनुपर्छ। हामी नेपाल हिन्दू राज्यमा छौँ, अन्य जातिहरूसँग हामी काम गर्दैछौँ, सबैले प्रचार गर्दैखेरि पनि अन्य जातिहरूसँग नै गएर चाहिँ हामी प्रचार गर्छौँ। अनि विश्वासीहरूसँग पनि आफ्नो मण्डलीमा, आफ्नो परिवारमा हामी तपाईँ चाहिँ साँच्चै यीशु ख्रीष्टको चेला हो, साँच्चै यीशु ख्रीष्टको विश्वासी हो भनेर चाहिँ अरूले चाहिँ ठान्नु पर्छ।
ठानुपर्छ। अघि हामीले सुनेको वचनमा आफ्नो हित मात्रै नखोज, अर्काको हित पनि खोज। सबैले आफूभन्दा अरूलाई चाहिँ श्रेष्ठ ठानोस् भनेर चाहिँ प्रेरित पौलले भन्नुभएको छ। त्यसले गर्दा हाम्रो काममा पनि धेरै इमानदारी साथ हामी गर्नुपर्छ। हामी मजदुरहरू पनि हामीहरूसँग कोही पनि कति हामी छौँ होला, ठिक समयमा पुग्ने समयमा चाहिँ हामी पुग्नुपर्छ। काम इमानदारी साथ हामी त्यो चाहिँ क्रिस्चियन हो, क्रिस्चियनहरूले चाहिँ यसरी गर्नुहुन्छ भनेर चाहिँ यस्तो विश्वासयोग्य काम चाहिँ हामी गर्नुपर्ने हुन्छ। इमानदारीसँग चाहिँ हामी गर्नुपर्छ। अनि आफ्नो मण्डलीमा पनि त्यस्तै गरी आफ्नो भार एकदम राम्रो तरिकाले उठाइ भनेदेखि चाहिँ हाम्रो व्यवहारबाट हाम्रो मण्डलीमा सबै विश्वासी नै चाहिँ हुन्छौँ, तर पनि कोही अलिक परिपक्व विश्वासी हुन्छ, कोही अलिक नयाँ नयाँ भर्खरै विश्वासी पनि हुन्छ, कहिलेकाहीँ अविश्वासी नै पनि संगतिमा आउन सकिन्छ। त्यसले गर्दा त्यतिखेर चाहिँ हाम्रो विश्वासीहरूले पनि हाम्रो व्यवहार हेरेर चाहिँ यो चाहिँ साँच्चै प्रभु यीशु ख्रीष्टको विश्वासी हो, साँच्चै यो चाहिँ विश्वासी हो भनेर हामीलाई चाहिँ ठान्न सक्नुको लागि चाहिँ हामी आफ्नो व्यवहारद्वारा पनि होशियारी साथ यीशु ख्रीष्टको मन चाहिँ हामी देखाउनु पर्ने हुन्छ। अनि तिमोथीको दोस्रो तिमोथीको 4:5 हामी हेर्दाखेरि पनि यसरी प्रेरित पौलले चाहिँ भन्नुभएको छ, तिमोथीलाई भन्नुभएको छ, तिमी चाहिँ दरिलो हौ, कष्ट भोग, पर प्रचारकको काम गर र तिम्रो सेवाको काम पुरा गर, प्रचारकको काम गर भन्नुभएको छ। अरूलाई सुनाउने, चेला बनाउने अनि हराएकालाई खोज्ने, बचाउने चाहिँ यीशु ख्रीष्ट यो संसारमा आउनु भएको अनुसारमा हामीले पनि हराएकालाई चाहिँ खोजेर सुनाएर तिनीहरूलाई चाहिँ उद्धारको बाटो यीशु ख्रीष्टलाई चाहिँ हामी देखाउनु पर्ने हुन्छ। त्यो चाहिँ यीशु ख्रीष्टको मन हो। सुसमाचार प्रचार गर्ने मिशनरी प्रचारकको जीवन चाहिँ यीशु ख्रीष्टको जीवन हो। त्यो मन चाहिँ यीशु ख्रीष्टको मन हो भनेर पहिलोको लागि चाहिँ म भन्न चाहन्छु। अनि दोस्रोमा म के भन्न चाहन्छु भने यीशु ख्रीष्टको मन चाहिँ आज्ञाकारी जीवन हो। अघि हामीले सुनेको वचनमा एकदम क्लियर देख्छ। 8 पदमा चाहिँ स्वरूपमा मानिस जस्तै भएर आफैलाई होचाउनु भयो र मृत्यु समय अर्थात् क्रुसको मृत्यु समय आज्ञाकारी रहनु भयो, मृत्यु समय आज्ञाकारी रहनु भयो। यीशु ख्रीष्टको जीवन, विश्वासीको जीवन, यीशु ख्रीष्टको मन, विश्वासीको मन चाहिँ आज्ञाकारी मन, आज्ञाकारी जीवन हुनुपर्छ। हाम्रोमा आज्ञाकारिता चाहिँ हुनुपर्छ। आज्ञाकारी हामी आज्ञा नै हामी पालन गर्न सकेन भनेदेखि चाहिँ मण्डलीले के नियमहरू अनि जिम्मेवारहरू हामीलाई दिएको हुन्छ, त्योहरू हामी महत्त्व ठान्न सकेन भनेदेखि चाहिँ हामी कस्तो विश्वासी हौ भनेर चाहिँ आफूलाई चाहिँ विचार गर्नुपर्छ। यसरी म भन्न चाहन्छु, लुकाको पुस्तक 2 अध्यायको 40 मा हामी हेर्दाखेरि चाहिँ यीशु चाहिँ यो संसारमा जन्मनु भयो। जन्मदाखेरि चाहिँ स्वर्गमा भएको स्वर्गदूतहरूले चाहिँ प्रशंसा गर्नुभयो अनि एक गोठालोहरूले चाहिँ उहाँलाई दण्डवत गर्न अनि पूर्वको ज्योतिषीहरू प्रभु यीशु ख्रीष्टलाई दण्डवत गर्न गएको कुरा चाहिँ हामी देख्छौँ। अनि त्यहीदेखि चाहिँ यीशु ख्रीष्टको यसमा साइलेन्ट पिरियड भनेर भनिन्छ। त्यो यीशु ख्रीष्टको बारेमा चाहिँ हामी त्यति धेरै कुरा चाहिँ हामी देखेका छैनौँ। अन्तिममा चाहिँ यीशु ख्रीष्टले बप्तिस्मा लिनुभयो अनि सेवाकाई सुरु गर्नुभएको कुरा चाहिँ फेरि हामी देख्छौँ। तर लुकाको पुस्तक 2 अध्यायमा हामी के देख्छौँ भने बालक बुद्धिले परिपूर्ण भएर बढ्दै र बलियो हुँदै जानुभयो
र परमेश्वरको अनुग्रह उहाँमाथि थियो भनेर चाहिँ लेखेको रहेछ। यीशु ख्रीष्ट चाहिँ सानै बालक बच्चा हुँदाखेरि नै यीशु ख्रीष्ट चाहिँ परमेश्वरको अनुग्रहमा थियो। परमेश्वरको अनुग्रहमा रहनुको लागि चाहिँ हामीले उल्लङ्घन गरिराख्ने मान्छे, उल्लङ्घन गरिराख्ने व्यक्तिसँग चाहिँ परमेश्वरको अनुग्रह आउन सक्दैन। हाम्रो बाइबलबाट पुरानो नियममा पनि कति ठाउँमा हामी देख्छौँ राजा सौलको बारेमा अनि राजा दाउदको बारेमा अथवा राजा विभिन्न व्यक्तिहरूबाट पनि हामी देख्छौँ परमेश्वरको आज्ञा उल्लङ्घन गरिराख्नेसँग परमेश्वरले चाहिँ आफ्नो शक्तिशाली काम देखाउन सक्दैन अनि परमेश्वरले रिसले तिनीहरूलाई सजाय नै दिएको हुन्छ। तर प्रभु यीशु ख्रीष्ट चाहिँ बालक हुँदाखेरि नै पनि आफ्नो बुवा आमाको आज्ञाहरू चाहिँ धेरै पालन गरेको कुरा चाहिँ यसबाट चाहिँ हामी सम्झन सक्छौँ अनि परमेश्वरको अनुग्रह नै पनि उहाँमाथि थियो भनेर चाहिँ हामी देख्छौँ। अनि त्यसै गरी प्रभु यीशु ख्रीष्टको यस्तो मिस्त्रीको परिवारबाट हुर्काएकोले गर्दा वा अलिक ठुलो भएपछि पनि त्यस्तो काम गरेको कुरा चाहिँ हामी देख्छौँ। त्यसमा प्रभु यीशु ख्रीष्टले यस्तो नराम्रो काम गरेको कुरा चाहिँ कुनै ठाउँमा पनि हामी देखेका छैनौँ। सबै कुरामा आज्ञाकारी भएर चाहिँ आफ्नो बुवा आमा को आज्ञाहरू पालन गरेको कुरा महत्त्व ठानेको कुरा पनि हामी सम्झन सक्छौँ। अनि यसरी अर्को पाठबाट हामी म के भन्न चाहन्छु भने मत्ती 16 अध्यायको 23 पदमा चाहिँ हामी के देख्छौँ भने प्रभु यीशु ख्रीष्टले चाहिँ आफ्नो जीवनको कुरा आफ्नो चेलाहरूलाई चाहिँ भन्नुभएको थियो। म चाहिँ यहुदी जातिहरूले चाहिँ फरिसीहरूले चाहिँ ठुलो धर्मगुरुहरूले चाहिँ पक्रेर अनि मलाई चाहिँ मार्नेछ अनि 3 दिन 3 रातसम्म चाहिँ यो मानिसको पुत्र चाहिँ यो भूमिमा यो सियनभित्रमा बस्नुपर्छ मृत्यु भएर अनि त्यस्तो समय चाहिँ नजिक आएको छ भनेर नजिक आएको कुरा चाहिँ आफ्नो चेलाहरूलाई चाहिँ भन्नुभएको थियो। त्यतिखेर चाहिँ पत्रुसले चाहिँ प्रभु यीशु ख्रीष्टलाई चाहिँ यसरी भन्नुभएको छ, ए प्रभु त्यस्तो कुरा चाहिँ नहोस् भनेर चाहिँ प्रभु यीशु ख्रीष्टलाई चाहिँ आफ्नो चेला पत्रुसले चाहिँ अलिकति सन्ताउन भनौँ न त्यो वचन चाहिँ दिनुभएको थियो, त्यस्तो चाहिँ नहोस् भनेर चाहिँ भन्नुभएको थियो। तर प्रभु यीशु ख्रीष्टले चाहिँ पत्रुसलाई चाहिँ के भन्थ्यो भने आफ्नो चेला आफ्नो नजिकमा हिँडिरहेको आफ्नो आज्ञाहरू आफ्नो हुकुमहरू पालन गरिराखेको चेला सबभन्दा नजिकमा भएको चेलाहरूलाई पनि ए शैतान मेरो सामुन्नेबाट हटिजा ता मेरो निम्ति बाधा होस्, ता मेरो निम्ति बाधा होस् भनेर परमेश्वरको अनन्तको उद्देश्य चाहिँ त्यो पत्रुसद्वारा चाहिँ छुटकारा हुन्छ, फेरि फेल हुन सक्छ भनेर चाहिँ प्रभु यीशु ख्रीष्टले चाहिँ देखेर चाहिँ तिमीले चाहिँ परमेश्वरको अनन्तको एकै उद्देश्य चाहिँ बुझ्दैनौ अनि तिमीले गर्दा मैले पनि यस्तो नसोचेको कुरा चाहिँ म सोच्दैछु, त्यसले गर्दा तिमीले चाहिँ त्यस्तो शब्द चाहिँ नबोल्नु, तिमीले चाहिँ शैतानबाट यस्तो शब्द चाहिँ बोल्नु भएको हो, मबाट म मेरो सामुन्नेबाट हटिजा भन्नुभएको छ। आज भोलि हामी विश्वासीहरूमा पनि परमेश्वरले चाहिँ यो बाइबल पुस्तकबाट चाहिँ विभिन्नको केही आज्ञाहरू गर्नुपर्ने कामहरू चाहिँ हामीलाई यो बाइबलबाट हामीलाई दिनुभएको छ। अनि त्यो बाहेक हाम्रो दैनिक जीवनमा पवित्र आत्माले हाम्रो मनमा के बोल्नुहुन्छ अनि त्यो चाहिँ गर्नु, हामीले गर्न नचाहेको कुरा पनि त्यो गर्नु अनि हामी आफैलाई नम्र हुन नसक्ने ठाउँमा, होचिन नसक्ने ठाउँमा त्यसरी गर्नु
हाम्रो गल्ती नभई ठाउँमा पनि मेरै कारण यस्तो समस्या भएको हो भनेर चाहिँ अरूलाई मेल मिलाप गराउनुको लागि चाहिँ पवित्र आत्माले हाम्रो हाम्रो मनमा बोलेको हुन्छ। अनि अरूले चाहिँ तिमी ठिक छौ भनेर पनि हामीलाई चाहिँ उचाल्नुको लागि भनेको पनि हुन्छ। त्यतिखेर चाहिँ कुन चाहिँ प्रभु यीशु ख्रीष्टको मन हो, प्रभु यीशु ख्रीष्ट हो भनेदेखि चाहिँ के गर्नुहुन्छ, के भन्नुहुन्छ भनेर चाहिँ हामी त्यस्तो कुरामा पनि बन्नु पर्छ। यसमा परमेश्वरको आज्ञा मानिसलाई उद्धार दिनुको लागि परमेश्वरले पठाउनु भएको हो। त्यो आज्ञा, त्यो उद्देश्य चाहिँ पूरा हुनको लागि चाहिँ कुनै मानिसले पनि बाधा नबनाओस् भनेर चाहिँ यीशु ख्रीष्टले यो बाटा चाहिँ बोल्नु भएको हो भनी हामी थाहा पाउन सक्छौँ। ये शैतान मेरो सामुन्नेबाट हटिजा भन्नुभयो। हामीले भन्नु सकिन्छ कि आफ्नो प्रभु यीशु ख्रीष्टले भन्नुभयो आफ्नो शत्रु विश्वासीहरू, आफ्नो शत्रु चाहिँ आफ्नो परिवारबाट आफैबाट नै आउँछ भन्नुभयो। अहिले हाम्रो हिन्दू अथवा हाम्रो अन्य जातिहरूले हामीलाई प्रचार गर्दाखेरि अथवा हाम्रो सेवकाईमा पनि हामीलाई तर्क गर्दाखेरि हाम्रोमा दुःख हुँदैन, हाम्रोमा समस्या हुँदैन। त्यसले चाहिँ अझै अगाडि बढाउनुको लागि चाहिँ हामीलाई लिएको हुन्छ। बाइबल हेरेर पल्टाएर कसरी गर्ने, कसरी सुनाउने, कसरी बुझाउने भनेर चाहिँ हामीलाई चाहिँ धेरै अर्थी चाहिँ दिएको हुन्छ। तर सेवकाई गर्दाखेरि आफ्नो परिवारबाट यस्तो चाहिँ नगर्नुहोस्, यस्तो चाहिँ अरूले पनि गर्दैन, अरूले नगरेको कुरा किन तिमीले गरिराख्नु भयो, यो चाहिँ अरूले गरेर अनि अरूलाई सघाउनु मात्रै गर्नु नि, त्यस्तो चाहिँ नगर्नु। आफ्नो श्रीमतीले नै, आफ्नो छोराछोरीहरूले नै अनि आफ्नो बुवा आमाले नै त्यसरी हामीलाई चाहिँ परीक्षा पनि दिनुहुन्छ। त्यतिखेर चाहिँ यो चाहिँ मेरो बुवा नैबाट, मेरो श्रीमती नैबाट, मेरो छोराछोरीहरू नैबाट आए तापनि यो चाहिँ परमेश्वरबाट आएको होइन। यो चाहिँ परमेश्वरको उद्देश्य बाधा लिनको लागि आएको हो। त्यो हाम्रो शत्रु शैतानबाट नै आएको हो भनेर चाहिँ हामी त्यसमा चाहिँ ठान्नु पर्ने हुन्छ। नभए त त्यस्तो कुरा सबै कुरा चाहिँ महत्त्व ठानेर मनमा लिएर गरे भनेदेखि चाहिँ हाम्रो सेवकाई चाहिँ व्यर्थ नै हुन्छ। आज्ञाकारीको जीवनमा पनि हामी जिउन सक्ने छैनौँ। अनि मत्ती 26 अध्यायको 31 पदमा पनि हामी के देख्छौँ भने प्रभु यीशु ख्रीष्टलाई चाहिँ पक्रेर अनि क्रुसमा टाँगेर मर्नुभयो। त्यो अगाडिको समयमा गेत्सेमानी वन एकान्त ठाउँमा, गेत्सेमानी बगैँचामा एकान्त ठाउँमा प्रार्थनाको लागि चाहिँ जानुभएको थियो। त्यतिखेर चाहिँ यीशु ख्रीष्टले पनि यसरी पक्रेर अनि कुटेर पिटेर यस्तो धेरै किसिमको अपमान बोक्नु चाहिँ यीशु ख्रीष्टलाई पनि अप्ठ्यारो लागेको थियो। यसरी भन्नुभएको थियो, हे मेरो पिता, हुन सक्छ भने त्यो कचौरा मबाट हटोस्, तरै पनि मैले इच्छा बमोजिम होइन तर तपाईले इच्छा बमोजिम, तपाईले इच्छा गर्नु भए बमोजिम होस् भन्नुभयो। प्रभु यीशु ख्रीष्टले पनि त्यसरी पक्रेर सबै किसिमको दुःख अपमानहरू बोक्नुको लागि चाहिँ वो मनुष्यको रूपमा आउनु भएकोले चाहिँ धेरै अप्ठ्यारो लागेको थियो, धेरै चाहनु भएन। तर पनि आफ्नो पितासँग प्रार्थना गर्दाखेरि सक्छौ भनेदेखि चाहिँ यो दुःख, यो बलिदान चाहिँ मैले नै नगर्नु भए तापनि हुन्थ्यो भनेर चाहिँ यीशु ख्रीष्टले पनि छुटकरो बाटो चाहिँ त्यतिखेर चाहिँ केही खोजेको थियो। तर
त्यही दोस्रोमा उहाँले के भन्छ भनेदेखि चाहिँ तर मैले इच्छा बमोजिम होइन, मैले इच्छा बमोजिम होइन, तर तपाईले इच्छा गर्नु भए बमोजिम होस् भनेर चाहिँ भन्नुभयो। त्यो चाहिँ एकदम महत्त्वपूर्ण कुरा हो विश्वासीहरूको जीवनमा। आफ्नो इच्छा अनुसारमा मात्रै हामी सेवा गर्न खोजे भनेदेखि चाहिँ त्यो यीशु ख्रीष्टको मन होइन। यीशु ख्रीष्टले हामीलाई चाहिँ के गर्नुको लागि जिम्मेवार दिनुभयो, आज्ञा दिनुभयो अनि आज्ञा दिनुभयो, त्यो कुरा चाहिँ जुनै समयमा धेरै समयमा चाहिँ हामीलाई एकदम अप्ठ्यारो हामीले गर्नै नचाहने कुरा पनि हुन सक्छ। अनि क्षमा माग्ने ठाउँमा गएर चाहिँ क्षमा माग्नु पनि परेको हुन्छ। अनि क्षमा गर्नु ठाउँमा हामीले धेरै रिस उठेर क्षमा नै हामी दिन सकेन भनेदेखि चाहिँ त्यो चाहिँ यीशु ख्रीष्टको मन होइन। यीशु ख्रीष्टले परमेश्वरले केहीको लागि चाहिँ हामीलाई बोलाउनु भएको छ, केहीको लागि चाहिँ हामीलाई हुकुम दिनु भएको छ, आज्ञा दिनु भएको छ। त्यो चाहिँ हाम्रो इच्छा अनुसारमा पूरा गर्ने होइन, बाइबलले लेखेको अनुसारमा परमेश्वरको इच्छा अनुसारमा हामी पूरा गर्नुपर्ने हुन्छ। अनि एउटा सेनापतिहरूको प्रशासनमा एउटा कुरा एकदम महत्त्व छ, त्यो चाहिँ अंग्रेजीबाट म बोल्छु। सेनापतिहरूमा एउटा प्रशासन के छ भनेदेखि चाहिँ there is not to reason why, there is but to do and die भनेर लेखेको छ। त्यो चाहिँ सेनापति आर्मीहरूलाई चाहिँ आर्मीमा यस्तो अर्डेन हुँदाखेरि चाहिँ तिनीहरूलाई चाहिँ एउटा प्रतिज्ञा गर्नुपर्छ, शपथ खाएर चाहिँ गर्नुपर्ने हुन्छ, बकल गर्नुपर्छ। त्यसमा चाहिँ आवश्यक परे भनेदेखि चाहिँ आफ्नै बुवा आफ्नै दाजुभाइहरूलाई पनि गोली हान्नुपर्ने हुन्छ भनेर त्यतिखेर चाहिँ कप्टेनले बन्दुक हानु गोली हानु भनेर अर्डर दिए भनेदेखि चाहिँ त्यो सेनाले चाहिँ किन केही गोली हाने भनेर प्रश्न उठाउनै मिल्दैन। देयर इज नट टु रिजन व्हाई, देयर इज बट टु डु एन्ड डाई। त्यसले चाहिँ जे आज्ञा छ, जे हुकुम छ त्यही अनुसारमा गर्नुपर्ने हुन्छ। त्यही अनुसारमा हामीहरू पनि प्रभु यीशु ख्रीष्टको सेनाहरू हो। पहिलो तिमोथीमा हामी के देख्छौँ भने 3 अध्यायमा चाहिँ ख्रीष्टको असल सिपाही जै तिमीले दुःख भोग्न मलाई सहभागी देऊ भनेर चाहिँ प्रेरित पौलले भन्नुभयो। हामी असल सिपाही हुनको लागि चाहिँ आफ्नो इच्छा आफ्नो ज्ञान अनुसारमा मात्रै होइन, कतिसम्म मैले गर्न सक्छु भन्ने हिसाबले होइन, यीशु ख्रीष्टले चाहिँ हामीलाई त्यही आज्ञा दिनुभयो, त्यही अनुसारमा आज्ञाकारी जीवनले चाहिँ हामी जिउनु पर्ने हुन्छ। अनि तेस्रोमा होचिनु जीवन चाहिँ अघि हाम्रो बाइबलमा हामी देख्छौँ मनुष्यको रूपमा आएर चाहिँ मृत्युसम्म आफै आफूलाई चाहिँ होच्याएर मनुष्यको रूपमा आउनुभयो भनेर हामी देख्छौँ। त्यो चाहिँ एकदम महत्त्वपूर्ण कुरा हो हामी विश्वासीहरूको जीवनको लागि चाहिँ सबभन्दा मुख्य महत्त्व नै हो भनेर पनि भन्न सकिन्छ। किन भन्दाखेरि चाहिँ जुन विश्वासी जुन सेवक सेविका जो केही विश्वासी त्यसको जीवनमा होचिनु जीवन नै छैन भनेदेखि चाहिँ ओको साथमा बस्नु कसैले पनि मन पर्दैन। ओको जीवनबाट कसैले पनि यीशु ख्रीष्टको जीवन देख्न छैन। अनि उहाँले गर्दा नै हाम्रो सुसमाचार पनि बिगारेको हुन्छ। मत्तीको पुस्तकमा हामी हेरौँ 20 अध्यायको 28 मा चाहिँ जसरी मानिसको पुत्र पनि सेवा पाउनलाई होइन तर सेवा गर्न र धेरैको छुटकाराको मूल स्वरूप आफ्नो प्राण दिन आयो भनेर चाहिँ मत्तीको पुस्तकमा यीशु आफैले नै हाम्रो प्रभु यीशु ख्रीष्ट स्वयं प्रभु यीशु ख्रीष्टले भन्नुभएको छ। हामीहरू हाम्रो सेवाकाईमा विभिन्न किसिमको पाठभार हामी पाएका हुन्छौँ, हामीलाई दिएको हुन्छ।
धेरै किसिमको जिम्मेवार हामीलाई धेरै दिएको पनि हुन्छ। कसैले चाहिँ मैले यो नेपालमा मैले केही एउटा कुरा देखेको कुरा चाहिँ हामी जुनै केही मण्डलीमा अथवा क्षेत्रमा अथवा शाखामा अथवा संगतिमा होस् हामी जिम्मेवार हामी पदभार दिँदाखेरि चाहिँ हामी अध्यक्ष सचिव कोष अध्यक्षको बार चाहिँ हामी ठुलो देख्छौँ। अध्यक्षदेखि उपाध्यक्ष बनाए भनेदेखि जारेको भनेर हामी भन्छौँ, तर त्यो होइन। सबै जिम्मेवार हाम्रोमा आउँछ, हाम्रो भाग आउँछ, त्यो चाहिँ इमानदारीको रूपमा हामीले उठाउनु पर्ने हुन्छ भनेर चाहिँ भन्न चाहन्छु। अनि अध्यक्ष बाहिर आफू एकदम ठुलो मान्छे जस्तो ठानु पनि हुँदैन। हामी यसरी भन्न चाहन्छु, क्षेत्रीय अध्यक्ष अथवा हाम्रो सेवकाईमा सबै किसिमको सेवकाईमा भनौँ, हाम्रो पास्टर मिसनरी अथवा सबै कुरामा आफ्नो पदभारमा हामी त्यो समयतिर म बोल्न चाहन्छु। म चाहिँ ठुलो हुँ, मेरो अघि चाहिँ उनीहरूले केही पालन गर्नुपर्छ, म चाहिँ ठुलो हुँ भनेर आज्ञा दिने इच्छा आज्ञा दिने ठाउँमै म छु भने ठाउँबाट चाहिँ यीशु ख्रीष्टको मन चाहिँ हामी यीशु ख्रीष्टको जीवन चाहिँ हामी जिउन सक्दैन। यीशु ख्रीष्टले चाहिँ आफ्नो चेलाहरूलाई भन्नुभयो, मानिसको पुत्र चाहिँ सेवा पाउनुको लागि आएको होइन। यीशु ख्रीष्टले चाहिँ उहाँलाई सेवा गर्नुको लागि चाहिँ कसैलाई पनि आशा राखेको थिएन, तर सबै मानिसहरूलाई आफूभन्दा सानोहरूलाई पनि सेवा दिनुको लागि गर्नुको लागि चाहिँ मानिसको पुत्र आएको हो भनेर चाहिँ भन्नुभएको छ। त्यो होचिनु जीवन चाहिँ हामी विश्वासीहरूलाई चाहिँ एकदम महत्त्व छ, एकदम महत्त्व छ। त्यसले गर्दा हामी विश्वासीहरू म चाहिँ ठिक छु, म चाहिँ ठुलो छु भन्ने ठाउँमा प्रभु यीशु ख्रीष्टको काम देख्न सक्ने छैन। अनि लुकाको पुस्तकमा पनि हामी हेरौँ, यसरी लेखेको छ। लुकाको पुस्तकमा हामी हेर्यौँ भनेदेखि चाहिँ यसरी हामी देख्छौँ, अनि जातिहरूको राजाहरूले तिनीहरू माथि प्रभुत्व गर्छन् र तिनीहरूमाथि अधिकार चलाइनेहरू उपकारी बनिन्छन्, तर मानिस तिमीहरू चाहिँ यस्तो नहौ र अगुवा हुनेले चाहिँ सेवा गरोस्। प्रभु यीशु ख्रीष्टको मन चाहिँ ठुलोबाट आफूलाई होच्याउने जीवन नै हुन्छ। आफूलाई उचाल्ने, आफूलाई ठुलो हुने चाहने व्यक्तिबाट चाहिँ यीशु ख्रीष्टको काम हामी देख्न सक्दैनौँ। यीशु ख्रीष्टको सेवा पनि पुरा हुन सक्दैन। आफूलाई चाहिँ म चाहिँ सानो छु, कसैले नगरे तापनि मैले चाहिँ परमेश्वरको नाउँमा यीशु ख्रीष्टको निम्ति चाहिँ यीशु ख्रीष्टको खातिर चाहिँ म गर्नुपर्छ भनेर चाहिँ आफूलाई चाहिँ होचाएर हामी होचिनु जीवनले आफ्नो सेवाकाई हामी गर्नुपर्छ। होचिनु जीवनले हामी आफूलाई सेवा गर्नुपर्छ। कसैले हामीलाई अलिकति प्रशंसा दिएन भने, सम्मान दिएन भनेदेखि चाहिँ कतिले चाहिँ केही अलिकति रिस उठेको पनि हुन सक्छ, तर त्यस्तो होइन। यीशु ख्रीष्टको मन चाहिँ होचिनु जीवन हो। आफूलाई चाहिँ होचाएर चाहिँ आफ्नो मण्डलीमा हामी सेवाकाई गर्नुपर्छ। आफ्नो परिवारमा पनि होचिनु जीवन बिना चाहिँ म चाहिँ ठिक छु भन्ने ठाउँमा चाहिँ परिवारमा पनि मेलमिलाप हुँदैन, मेलमिलाप नै हुँदैन। कहीँ झगडा अनि वाद विवाद भइरहेको हुन्छ। म चाहिँ ठिक छु भन्नेहरू सबै हामी सबै हो भनेदेखि चाहिँ हाम्रो समितिमा पनि केही निर्णय नै हुन सक्दैन। त्यसले गर्दा विभिन्नको परिवारबाट, विभिन्नको ब्याकग्राउन्डबाट भएको हामी मण्डलीमा बेला भएको हुन्छौँ। त्यसले गर्दा त्यसमा चाहिँ अरूलाई यीशु ख्रीष्टको मनले चाहिँ
एकदम होचिनु जीवनले चाहिँ सेवा हामी गर्नु असल हुन्छ। अन्तिमको लागि मैले धेरै समय लिएको छु। अन्तिमको लागि यीशु ख्रीष्टको मन, यीशु ख्रीष्टको जीवन चाहिँ दुःख बोक्ने जीवन पनि हो, दुःख बोक्ने हो। हामीलाई थाहा छ यीशु ख्रीष्ट स्वर्ग सिंहासनमा बसेकोलाई चाहिँ बसिरहने परमेश्वरको पुत्र चाहिँ यो संसारमा मनुष्यको रूपमा आउनु भएको छ, कमराको रूपमा आउनु भएको छ। कमराको रूपमा भन्नुपर्छ, किन भन्दाखेरि चाहिँ ऊ आफैले भन्नुभयो सेवा गर्नुको लागि आउनुभयो अरूलाई। अनि आएर अनि परिवार पनि त्यत्रो दानी परिवार चाहिँ होइन जस्तो छ। यस्तो योसेफको परिवार चाहिँ अनि त्यसरी आफ्नो जीवनमा पनि एकदम यस्तो आज भोलिको यस्तो लग्जरी जीवन चाहिँ यीशु ख्रीष्टले चाहिँ जिउनु भएन जस्तो लागेको छ। अनि उहाँले समय बाहिर चाहिँ आफ्नो सेवाकाई सुरु गर्नुभयो। अनि सेवाकाई गर्दाखेरि पनि उहाँ आफै हो हुर्केको ठाउँ नसरतबाट चाहिँ उहाँले चाहिँ पोखरेर अनि खाल्टोमा अनि दारामा चाहिँ निकाल्न खोजेको। आफ्नो गाउँबाट पनि प्रभु यीशु ख्रीष्टलाई चाहिँ खेदाउनु भयो। अनि त्यसरी सेवाकाई गर्दाखेरि पनि विभिन्न ठाउँमा गएर विभिन्नको आश्चर्यकृत काम गर्दाखेरि पनि कतिले चाहिँ यीशु ख्रीष्टलाई चाहिँ हाम्रो शहरमा चाहिँ नआउनु भनेर चाहिँ गर्नुभएको हुन्छ। यशायाको पुस्तकले चाहिँ भन्नुभएको छ 53 अध्याय हामी हेर्दाखेरि चाहिँ साँच्चै नै उहाँले चाहिँ हाम्रो कष्ट बोक्नु भयो, हाम्रो दुःख बोक्नु भयो भनेर चाहिँ। अनि प्रभु यीशु ख्रीष्टले चाहिँ त्यसरी मलाई सुन्नुहुँदैछ कि? हेलो, मलाई सुन्नुहुँदैछ? यीशु ख्रीष्टले चाहिँ त्यसरी अन्तिम समयमा पनि एकदम दुःख चाहिँ बोकेर हाम्रो पाप प्रायश्चितको लागि रोमी सिपाहीहरूले चाहिँ पक्रेर कुटेर पिटेर विभिन्नको अपमान चाहिँ दिनुभएको थियो। त्यो चाहिँ हाम्रो निम्ति हो। त्यो दुःख नबोकिकन चाहिँ हाम्रो मानिसको निम्ति चाहिँ छुटकारा हुने ठाउँ छैन। त्यसले गर्दा फिलिपी 1 अध्यायको 29 मा चाहिँ हामी के देख्छौँ भने किनभने ख्रीष्टको निम्ति तिमीहरू यो दिएका छौ कि तिमीहरू उहाँमाथि विश्वास गर्नु मात्र होइन तर उहाँको खातिर दुःख पनि बोक्नु पर्छ। प्रभु यीशु ख्रीष्टलाई चाहिँ विश्वास गर्ने मात्रै होइन, दुःख उहाँको खातिर चाहिँ दुःख बोक्नु पर्छ। जतिसम्म तपाईले प्रभु यीशु ख्रीष्टको लागि दुःख बोक्नुहुन्छ त्यतिसम्म आत्मिक आशिष तपाईले पाउनुहुन्छ। दुःख नै नबोक्ने, दुःख नै नगर्ने विश्वासीहरूसँग आत्मिक आशिष, आत्मिक वरदान पाउन आशा छैन। त्यसले गर्दा हामी विश्वासीहरूले चाहिँ जुन ठाउँमा जान नचाहने ठाउँमा, जुन काम मैले गर्न नचाहने काम यीशु ख्रीष्टको निम्ति गर्नुपर्ने समय आउँछ। त्यतिखेर चाहिँ यीशु ख्रीष्टको निम्ति जेलमा पस्नु पर्ने हो भनेदेखि पनि यीशु ख्रीष्टको निम्ति चाहिँ हामी सबै कुरा पूरा गर्नुपर्छ, हामी तयारी गर्नुपर्छ। त्यसै गरी पत्रुसको पहिलो पत्रुसको पुस्तकमा चाहिँ यसरी लेखेको छ 2 अध्यायको 21 पदमा चाहिँ किनकि यसैको निम्ति तिमीहरू बोलाएको हो, ख्रीष्टले पनि तिमीहरूको निम्ति कष्ट बोक्नु भयो अनि तिमीहरूको लागि एउटा उदाहरण छोडी जानुभयो र तिमीहरू उहाँकै पहिला हिँड्नु पर्छ भनेर भन्नुभयो। यीशु ख्रीष्टले चाहिँ के को दुःख चाहिँ बोक्नु भयो अनि के को समस्या चाहिँ यीशु ख्रीष्टले चाहिँ हाम्रो निम्ति चाहिँ बोक्नु भयो भनेर हामी भन्दाखेरि चाहिँ यसरी लेखेको छ।
पत्रुसको पुस्तकमा चाहिँ उहाँले कुनै पाप गर्नु भएन र उहाँको मुखमा कुनै छलको कुरा पाइन। तिमीहरूले उहाँलाई अपमान गर्दा उहाँले साटो फर्नु भएन। दुःख बोक्नु हुँदा उहाँ धम्की दिनु भएन, तर उचित न्याय गर्नुहुने माथि उहाँले भरोसा राख्नुभयो। हामी पापको लेखी मरेर धार्मिकताको लेखी जाउँ भने उहाँले क्रुसमा आफ्नै शरीरमा हाम्रो पाप बोक्नुभयो। उहाँ केही चोटहरूद्वारा तिमीहरू निको भयो, किनभने तिमीहरू बेराहरू चाहिँ बरालिएका थियौ, तर अब तिमीहरूको आत्माको गोठाला र संरक्षक फर्किआएका छौ भनेर भन्नुभएको छ। यीशु ख्रिस्टले चाहिँ आफ्नो बहाना केही बनाएको थिएन अनि त्यो दुःखबाट छुटकाराको बाटो यीशु ख्रिस्टले चाहिँ खोज्नु भएको थिएन। त्यसले गर्दा हाम्रो पाप प्रायश्चितको लागि चाहिँ आफ्नो पिताको आज्ञा चाहिँ पुरा गर्नुभयो भनेर चाहिँ हाम्रो बाइबलबाट हामी देख्छौँ। अनि हामीहरू पनि यीशु ख्रिस्टको मन प्रेरित पौलले अन्तिमको लागि चाहिँ तिमीहरूमा यस्तो मन होस् जो ख्रिस्ट यीशुमा पनि थियो भनेर लेखेको छ। अहिले 4 पोइन्ट यीशु ख्रिस्टको मनको बारेमा चाहिँ हामी भनिसकेका छौँ। त्यो बाहेक अरू पनि धेरै चाहिँ छन् होला, तर पनि त्यो 4 वटाबाट पनि तपाईहरूले चाहिँ तपाईहरूमा यस्तो मन होस् जो ख्रिस्ट यीशुमा पनि थियो। यो चाहिँ सुसमाचार प्रचार गर्ने मन अनि आज्ञाकारी मन अनि दुःख बोक्ने मन अनि होचिनु जीवन, त्यो चाहिँ तपाईहरूको जीवनमा पनि होस्। त्यसै गरी यीशु ख्रिस्टको सेवाकाई चाहिँ तपाईहरूले चाहिँ असल प्रकारले पुरा गर्न सक्नुहुनेछ भनेर हाम्रो बाइबलबाट हामी शिक्षा पाएका छौँ। अन्तिमको लागि चाहिँ यसरी म भन्न चाहन्छु र पहिलो कोरिन्थी 2:16 मा चाहिँ हामी के देख्छौँ भनेदेखि चाहिँ प्रेरित पौलले चाहिँ हामीसँग त ख्रिस्टको मन छ, हामीसँग त ख्रिस्टको मन छ। प्रेरित पौलले सबै कुरा कति दुःख बोक्नु भयो अनि यीशु ख्रिस्ट यरुसलेममा चाहिँ यस्तो कुटपिट मात्रै होइन मृत्युसम्म पनि म बोक्न चाहन्छु भनेर चाहिँ प्रेरित पौलले भनेको कुरा चाहिँ हामी देख्छौँ। प्रेरित हामी हेर्दाखेरि चाहिँ उहाँले चाहिँ हामीसँग त ख्रिस्टको मन छ, तपाईसँग कसको मन छ? तपाईँ आफ्नो व्यक्तिगतको मन मात्रै छ कि अनि अर्काको तपाईलाई सिकाउने अनि तपाईलाई तपाईमाथि अधिकार भएको त्यो मन हो कि कसको मन छ भनेर चाहिँ आज तपाईँ आफूलाई चाहिँ जाँच गर्नुको लागि म भन्न चाहन्छु। हामीसँग त ख्रिस्टको मन छ भन्न सक्नुको लागि चाहिँ आज हाम्रो बोली वचनहरू परमेश्वरले हामी सबैको निम्ति नयाँ गरिकन आशिष दिनुभएको होस्। आमेन।